यहाँलाई के मन पर्छ एकदमै सस्तो छ फ्रीमै दिन्छ है पुरै काला ट्राई त गर्ने हो छ हैन ट्राई त गर्ने हो अब खाएर चाहिँ हेरौँ नमस्ते गुड मर्निङ सम्पूर्णलाई स्वागत छ मेरो ब्लगमा अनि आज म आइसकेको छु फेरि पनि अर्को एउटा नयाँ भिडियोको साथमा र आज चाहिँ अब बिहानै हैन अनि रोटी पकाउन लागेको छु कोदोको रोटी यहाँलाई कतिको मन पर्छ मलाई त एकदमै मन पर्छ कोदोको रोटी है अनि पिठो मुसेर राखेको छु कि डिउरीमा म र बुढो मात्रै खाने हो नि त बाबुलाई त मन पर्दैन अनि अचार बनाइसकेको छु यता चाहिँ टमाटर तिमुर है अनि गोलबडा पोलेको गोलबडा अनि तिमुरको अचार नुन खुर्सानी मोलेर वाह वाह एकदम मिठो त्यो बनाएको छु त्यो तातिसक्यो होला तावा तातिसकेको छ म त यस्तै गरी बनाउँछु क्या अब हामी ऊ बेलामा सानैमा त अब गाउँघरमा हुर्किएको नि होइन अनि अब कोदोको रोटी तिमुरको अचार मोही एक गिलास मोही खाएर अब वनतिर कुद्थ्यौँ बारी खेतबारीतिर कुद्थ्यौँ है घाँस दाउरा गर्नलाई अनि अहिले त अब रोटी खाएपछि कता कुद्ने हो र होइन त्यस्तो के अचार त कस्तो मिठो बास्ना आएको छ तिमुरको फर्कियो कि के भयो मेरो त ल एकछिन बाहिर गएको डरी गएछ ला पाकिसकेछ रोटी त ओके ल अब हाम्रो खाजा रेडी भयो रोटी यस्तो बन्यो कि तावाको रोटी है अनि यो चाहिँ अचार अनि यो चाहिँ घिउ ल कोदोको रोटी अनि तिमुर र गोलबडाको छोप अनि यो चाहिँ घिउ ओहो अब हामी बुढाबुढी खान्छौँ अनि बाहिर जाने प्लान छ अनि खाजा खाएर निस्किन आँटेको के लाउनु खानु रोटी अनि तिम्रो अचार अनि घिउ भनेपछि त भयो फेरि बाहिर बुढो कति बेला खाजा ल्याएर खानिदिन्छु भन्दै हुनुहुन्छ होला म बुढोलाई खाजा लगाइदिन्छु अब कामरा निकाल्नु है यो त पाक्दैछ यो चाहिँ पाकिरहेको छ है ल अब म लान्छु यो चाहिँ बुढोलाई हेर्नु थियो मैले खाइसकेको छु बुढो खाजा बुढो यहाँ हेर्नु बुढो बिहानै क्यामेराको हातको के खाजा लाउनु चोखै छ खाजा बिहान रोटी के गर्दै हुनुहुन्छ लाउन हेलो हाई केही छैन खानीतिरै सुर छ है
यो बिर्सेछ गाइस अन्यथा नलिनु होला सरी अनि के गर्दै हुनुहुन्छ खै यहाँ हेर्नु न बुढोले चाहिँ जङ्गल सफारीको भ्लग जानुभएको छ नि त अनि त्यो क्याम्पिङ गएको क्याम्पिङ ए अनि त्यो बनाउँदै हुनुहुन्छ ऊ ल आफ्नो भ्लगको लागि ल ल ल ल ल ल हजुर म चाहिँ अहिले ठ्याक्कै तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होइन मार्केट छिडिसकेको छु मतलब माछा खानीमा छिडिसकेको छु र यो हो कालीमाटीको एकदमै ठुलो माछा बजार र यहाँ धेरै थरीको माछाहरू छ मैले चाहिँ लिन आएको हजुरहरूले एकदमै रिक्वेस्ट गर्नुभएको चाहिँ माछा हो माछा मतलब क्र्याब है अब हेरौँ यहाँ कस्तो खालको पाइन्छ र देखाउनु त बुढोमा भित्र गएर यो माछाले टिकटक बनाउँछु म ल म जाँदैछु माछा खाने भित्र अनि यो हो विशाल माछा पसल कालीमाटी अनि यहाँ हेर्नु सिफुड यहाँ हेर्नु सिफुडको भेराइटी यहाँहरूलाई के मनपर्छ एकदमै सस्तो छ फ्रीमै दिन्छ है तर फ्रीमा यस्तो फ्रीमा अनि यहाँ हेर्नु नि यहाँ मेरा बाबै यहाँ हेर्नु त यहाँ हेर्नु एक किलो हाल्दै आधी भए पुग्छ यो आला आधी हो 500 बिगट छ रहु छ यो अस्ति खाएको यहीँबाट लगेको यो त सबै उठाउनु पर्यो त यार यो त उठाउनु पर्यो त यस्तो यताबाट खिच्ने नि यहाँ अब मोबाइल में आए युट्युबमा आउँछ कैसे तर खोलाको चाहिँ पाइँदैन रहेछ समुद्रको मात्र अलिक फरक छ खोलाको पाइँदैन नि त मेरो सपिङ भयो है मैले 2 थरीको लिएको छु के ल्याऊ अनि यहाँ चाहिँ ल आउनु होला यहाँ साउजीले मिलाएर दिनुहुन्छ मलाई मिलाउनु भएन त्यहाँ देखाइदिनु अरे कहाँ देखाउनु नि त्यसरी अनि खोइ त होइन ल जाऊँ यतिको स्टार भन्नुभयो तपाईले मतलब बरफ पग्लिएर खोलै बगेको छ क्या सपिङ सकिसक्यो हजुर सपिङ सकिसक्यो सपिङ अब अलिअलि गरेर सक्यो भन्नु पर्यो अब रित्तियो पर्सनै रित्तो भएर काचाकुचो पर्यो के को भरिन्छ अचालको जमानामा झोलाकै भरिन्छ यो भरिन्छ यो झोलामा अटाउँछ कि हालौँ अटाउँदैन अघिको क्र्याप जाला फेरि काचाकुचो हेर्नु न झोला च्यात्तिन्छ रे बुढोको झोला हो नि त मैले बोकेको अनि तरकारी के यस्तै बोक्नु बिचमा राख्ने मलाई अप्ठ्यारो हुन्छ नि ल जाम होइन अब अलि यस्तो
खिच्नु न कति लामो बनायो अनि म त देखेकै छैन हेर्नु म त देखेकै छैन होइन अनि सुन्नु न गाडी आयो क्या सुई अब कस्तो डर लाग्ने आएको पछाडि गाडी अनि म त यहीँ कालीमाटीमै छु क्या अब गएर पकाउने हो है अनि बुढोसँग सपिङ हिँड्यो भने त अत्याइ गरेर छिटो हिँड के किनेको छिटो हिँड भनेर हैरान हो त्यस्तो नि कुरा गर्ने हो आत्ते गर्ने हो ल यहाँ बिच ल अब हामी निस्क्यौँ है यहाँबाट आधा दिउँसो भइसक्यो ल बिस्तारै जाउँ मेरो राइडर साहब बिस्तारै जाउँ है हजुर चस्मा दिनु भएन अघि निस्किसक्यो म त घरबाट हिँड्ने बेला चस्मै बिर्सेको छु के कता एकदम घाम चाहिँ सिद्ध परेछ अनि चिसो दिउँसो त चिसो रहेछ घाम अलिक मधुरो लागेको छ क्या हो ल हजुर आइयो है मार्केटबाट पनि अब थाक्यो लट अफ थाक्यो बुढो अब कुकरको सिटी बन्न दिनु त अनि कुकरको सिटी चाहिँ टाढो लाएर छोपेर बस्नु है सिटी खानु त पऱ्यो नि ल अनि मैले लिएर आएको छु है बुढोले चाहिँ खानुहुन्छ अरे होइन यो चाहिँ हजुरहरूले एकदमै च्यालेन्ज ल्याउनु भन्नुभएको थियो नि त यी यस्तो क्राप दिस इज गङ्गटा बुढो अनि यो चाहिँ समुद्र गङ्गटा रहेछ है के भन्छ समुद्री गङ्गटा रहेछ अनि सबै यसरी बाँधेर आउँदो रहेछ क्या हेर्नु न रबरले यस्तो गरेर बाँधेर मेरा बाबै आँखा तिनवटा हुन्छ आँखा यसको को छ यता अगाडि होला नि आँखा कस्तो स्मेल आएको छ खानेकुरा नि के हो कि यो चाहिँ दिस इज अ खुट्टा मिलेन तेरो बोला जा बा अनि ओइ के भन्छ भन् त ल यसो खुट्टाहरू फ्याल्ने हो म बनाउँछु के हो लु ए लु त्यसो त खुट्टै छैन छिनो क्या एउटै हो होइन एउटा यताको छिनेछ त्यही त बाँध्छ नि त त्यही त हेर्दा उ भयो कि होइन यसको छ यस्तै दुई थरी छ यार गङ्गटो होइन एकै थरी नै हो होइन एकै थरी हो क्या त्यहाँ आएर दुई थरी हो यो र यो एउटै हो क्या दाजुभाइ होइन यो र यो दाजुभाइ हो यिनीहरू दिदीबहिनी हो अनि यो चाहिँ बुढोले अब बुढोले बनाउँछु भन्नुभएको छ सब बुढोलाई जिम्मा लगाइदिन्छु रेडी गर्नुहुन्छ बुढोले अनि यो भयो यो चाहिँ छ कि भाँडा ल्याउनु बुढो भाँडा ल्याउनु यो औषधि राख्ने चाहिँ त्यसमा अटाउँछ अटाउँदैन होला बाबै अटाउँदैन भने यो चाहिँ ब्राउन यो कस्तो दामी छ यो चाहिँ ब्राउन यो चाहिँ कस्तो लचक है बराबरै रहेछ गाइस अब चाहिँ यो गङ्गटो रेडी पार्नेतिर जाँदैछु म पनि थाल्न पर्छ
यति फाल्नुपर्छ यो भागको गाइस यो भागको सानो चक्कु चाहिँ अब अर्को पनि फालौँ है यस्तरी टाइम यो फाल्ने भाग गाइस यो पनि फाल्ने यो त एउटा खुट्टा मात्रै रे खुट्टाहरू सबै भाँच्छ त्यो बाँधेको थियो नि रबरले त्यो खुट्टा भाँचिन्छ भनेर होला नि होला यो खुट्टाभित्र पनि खान्छ होइन खुट्टाभित्रको त्यो सबै खाने हो त्यो राखेको जति सबै खाने कुन हो पकाउने यो पकाउने यो हो पकाउने मैले नि यस्तै खोप्टा खोप्टा देखाएको थिएँ कि यो चाहिँ फालिदिने यो थालको सबै मासु झन् फाल्ने कुरुङ कुरुङ हो खाने गाइस अब चाहिँ यो धोइधाइ पारेर पुरा सफा गरेर रेडी भइसकेको छ अब यसलाई हल्का मेरिनेट गरेर पुराक भुटेर खानु पर्ने हुन्छ ल हजुर आयो रेडी भएर बुढोले पुरा प्रिपेयर बनाउनु भयो क्र्याबलाई चाहिँ ल यो क्र्याब चाहिँ रिक्वेस्टेड थियो होइन यसलाई सफा सफा नै गरियो होइन तर बत्तीको कारण ठ्याक्क पकाउने बेला बत्तीको कारणले यो चाहिँ यसको रेसिपी चाहिँ देखाउन पाइएन है मेन्सन गर्नु पर्यो नाम भनेको छैन क्या लाइनै कस्तो छ हाम्रोतिर त एकदमै लाइन जान्छ कि छँदै छैन कि उनै छैन अब चाहियो नि त नेट होइन ल हजुर अब यो एकदमै के क्र्याब चाहिँ मैले होइन बच्चामा पनि म खाँदैन थिएँ बुवाहरूले पुरा खोलामा त्यो धान रोप्न जाँदा खोलामा खोजिवरी ल्याएर पकाएर त्यो सेन्तारामसँग के खानुहुन्थ्यो होइन मलाई चाहिँ खासै त्यति मन पराउँदिनँ म चाहिँ यो क्र्याब चाहिँ मैले चाहिँ फर्स्ट टाइम हो अब हेरौँ न फर्स्ट टाइम खानुभएको छैन योभन्दा अगाडि गङ्गटो कस्तो हुँदो रहेछ अनि फेरि उहाँले के भन्नुभएको थियो भने अब यही खोलामा अथवा त्यही आफैले मारेर खानु पाएको भए ताजा फ्रेस मिठो हुन्थ्यो होला मजा पनि लाग्थ्यो खान मन लाग्थ्यो होइन तर यो चाहिँ समुद्री भयो होइन फर्जिङ गरेकोलाई चाहिँ अलि स्मेल बढी आउने खाम कि नखाम तर जस्तो पकाउन चाहिँ पुरा फ्राई गरिवरी अनि फेरि तेलमा तारिवरी गरेर बनाउनु भएको छ हेरौँ कस्तो बनिएको छ यसको टेस्ट सो ट्राई गर्नेछु यो एकदमै रिक्वेस्टेड भिडियो हो धेरै पहिलादेखि नै क्र्याब ल्याउनु भन्नुभएको थियो सो अनि सँगै छ सलादसँगै छ ब्ल्याक बिन नुडल्स अनि यता चाहिँ राइस र यो चाहिँ बोइल ब्रोकाउली हो है आज विशेष भनेको हाम्रो गङ्गटो क्र्याब र अनि ब्ल्याक बिन नुडल्स रहन्छ गङ्गटो फर्स्ट टाइम खाँदैछु गाइज कस्तो हुन्छ हेर्दै जाम है सुरुवात गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अब फटाफट खाउँ चिसो पनि हुन्छ धेरै लामो समय पनि भयो अब कसरी चाहिँ सुरुवात गर्ने अब नो आइडिया यो कसरी खाने भन्ने थाहा छैन मलाई होइन खाना त अब झ्याम झ्याम पकाएर खानुहुन्थ्यो बुवाहरूले त पुरा काँडा छ पुरै काँडा ट्राई त गर्ने हो काँडा छ होइन ट्राई त गर्ने हो अब खाएर चाहिँ हेरौँ यो त भुट्लाएर खानुपर्छ होला यो नखान्न यो खानु यसको पनि भित्र खान्छ होइन खै के खान्छ मलाई नआइडिया मासु निस्किन्छ तर उसिनेको मात्र निस्किन्छ होला खोइ आउनु न त यो हर्दी चपायो भने त दाँत त फग्ला फुग्लुक हुन्छ होला है फर्स्ट टाइम खाँदै हो यो ठिक छ चपाइन्न र अब यो जिउ खाऊँ न त यसको जिउ ल यस्तो पो छ त के खाने यस्तो मिठै छ मिठो त हुन्छ होला यो होइन तर अक्टोपस भन्दा त मिठो लाग्यो मलाई त यो खाने नखाने भुट्ला पो आउँछ त त्यत्रो फ्याले होइन र
अचम्म क्या अनि यो खुट्टा खाने नखाने खुट्टा त खाने होला नि मलाई के थाहा मिठो सँगै छ मिठो छ फेरि यसको खुट्टाहरू त झ्याम खाए जस्तो लाग्छ मलाई त साह्रो हुँदो रहेछ ए निल्नै सकिन्न खोक्रो अझ ठुलो खोक्रो त फाल्दै हुन्छ तेल कस्तो झ्याम्म खाँदा खान्छु कि भरे बिरामी हुन्छ जस्तो लाग्दो रहेछ क्या कोतार्नु अर्का खान नजानेको कि के भएको र होइन यसो सबै चिज फालेर के खान्छ यो खोक्रो खोक्रो न ठुल्ठुलो त खोस्टा हुँदो रहेछ हौ खोस्टा बाहिरी भएको त चाम्रो हुँदो रहेछ खोस्टा हुँदो दाँत भाँचिन्छ चाम्रो होइन होइन त्यो खोस्टा भात सकिसक्यो ब्ल्याक बिनसित भात खाम न कस्तो हुँदो रहेछ मिठो भयो पिरो पो छ त आज त यहाँ त्यसको लेदोसँग खानु पर्यो मिठो हुन्छ पिरो भएर गर्नु थाल्नु अब आउँदैन क्या क्र्याब त मस्त 3 पानीसँग बियरसँग हो कि खाने बुढो ल्याइदिउँ त अघि चाहिँ
खानु भन्दा त्यस्तो नि खान्छ भन्ने ओ अब पहिला भात खाइयो अनि त्यही भएर होला है चरस्सै लाग्यो नि त अहिले किन पिरो बनाइदिनु ओहो पाकेन छ क्या मसला टु मच स्पाइसी भयो त फोरेर खान्छ क्या काँचा नराख्नु खा त छैन नि साथीको भागमा त मासु हुने रहेछ गङ्गाटो समुद्री किरा हो कि माछा हो सम्बन्धी किरा हो किरा हो होइन यो त समुद्र होइन खोला नि त पाइन्छ नि कस्तो अड्क्यो म त हाम्रो बुवाहरूले त यस्तै खुट्टै चाङ्ग्रोङ खाएको देखेको थिएँ कि त्योहरू के त ठुल्ठुलो खान नमिल्ने रहेछ भिजाउने खपेत आउने रहेछ क्या खोइ अस्तिको अक्टोपसले त कस्तो टाउको दुखाएको थियो छिप्पेको यो सादा पकायो भने यस्तै पिरो हुन्छ क्या टु मच पिरो भयो त यस्तो गर्दाखेरि गङ्गाटो खाँदा गङ्गाटोले खाला नि यस्तो नङ्ग्रेस हालेको छु त हुँदैन खान्नमा त घोच्यो यस्तो छिप्पेको रहेछ के हाइटो र बाबा त्यस्तो पिरो भएको मलाई त भएको नि त
के गर्नु खाने किन त्यसलाई ढुङ्गामा थिचेर खाने है अहिले पछि खाने अब रह्यो है पछि खाने यसको यो खुट्टाहरू चाहिँ सिलौटा लोरी थिचेर खाने हो क्या के थिचेर खाने अहिले यसको भित्र मासु हुन्छ नि त कम मिठो छ त फेरि मिठो छ नि ए यस्तो भित्र मासु हुन्छ क्या म त यही चपाएर खाएको देख्थेँ घुरुम घुरुम तर मैले नसक्ने चपाउन सबै बिजाउँछ भित्र मासु उसिनेर फोक्लोको निकाल्दै खाँदै गरेको देखाएको थिएँ कि म त पिरो हुँदासम्म पनि अझ हेर नि त्यहाँ खाँदैछ ल हजुर अब आजको खानेकुरा पनि फिनिस बाँकी यो रह्यो क्र्याब 2टा बाँकी रह्यो है बाँकी छैन गाई म खाँदैछु अघि पो खाएन पिरो भएर ल फाइनली गाई आजको विशेष के साह्रो पिरो भयो मलाई त लास्टमा विशेष भनेको गङ्गटो थियो गङ्गटोको टेस्ट पनि फर्स्ट टाइम लाग्यो अब भने हामी छुट्टिनु पर्ने हुन्छ तर यो क्र्याब मिठो हुँदो रहेछ बिचको मासुको भाग त कस्तो मिठो थियो होइन लोकल यहाँको खोलाको ब्राउन टाइपकै जस्तो क्या मासुहरू त यो सी फुडहरूको मासुहरू प्रायः एउटै एउटै जस्तो हुँदो रहेछ हौ उस्तो उस्तै क्या मासु पोक्लोको मिठो कि नरम अनि मिठो लाग्यो सो रिक्वेस्ट गर्नुभएको थियो नि यस्तो इन्ट्रेस्टिङ चिजहरू होइन नयाँ नयाँ चिजहरू लिएर आउनु भन्नुहुन्छ क्या यहाँहरूले सो चाख्ने मौका पाइन्छ हामीले पनि होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु हृदयदेखि नै अनि महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी छुट्टिन्छौँ जानुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक घन्टी प्रेस गर्नु भने नभुल्नु होला हजुर फेरि भेट्नेछौँ अर्को भिडियोमा हेर्दै गर्नु होला गङ्गा अफिसियल च्यानल नमस्ते बाई लाइक हजुर म त खाँदैछु हजुर यसलाई सिलौटाले पिस्नु ठिच्नु अनि खाने कि भित्र निकालेर यहाँ खुट्टा छ क्या खुट्टाको भाग त खानु पऱ्यो नि म खाँदै गर्छु क्यामेरा बन्द हो